झन्डाले चाहिँ तैँले घुस्खा, तैँले देश नराम्रो बना, तैँले यो गर त्यो गर त भनेको होइन नि त। भाइ ग्याल्जिङ दोर्जे भाइले पनि एउटा नेपालको विषयमा ऱ्याप एकदम राम्रो निकाली, हामी मिलिजुली नेपाल बनाऊ, जनजाति एक हौँ, सबै एक हौँ, आजभोलि इकोनोमिक बढाउँ, यो बनाऊ, त्यस्तो खालको ऱ्याप बनाइदिएको भए पैसा पनि दिनु छ, झन्डा जसलाई दिनु त हेरौँ न त के हुन्छ। झन्डाले कसैको बाउको केही गरेको छैन है, यो कुरा जानिराख्नु। तेरो बाउले बनाएन, मेरो बाउले बनाएन, पुर्खाले बनाएको चिज पुर्खै रहिरहनु पर्छ। चन्द्र सूर्य झन्डाको रङ्ग त्यो पनि त रातो हुन्छ, यो देशको केक बनाएर खाने, झन्डा जलाउने पनि इज माफिया, रेल माफिया हो। झन्डा जलाउनु पनि गलत हो र जुन चाहिँ नेपालको नक्सा बनाएर के काट्नु पनि गलत हो भन्ने 100% गलत हो। यस्ताको चाहिँ तुरुन्त लगेर सुट हान्नुपर्छ, जन्तै खपरे। र यस्ता व्यक्तिलाई जो व्यक्तिले हेल्प गर्दछ त्यो पनि 100% माफियामा गनिन्छ। लाग्ने तरबारले उसको टाउकै छिनाइदिने, किनभने यो केस बन्द गर्नुपर्छ। अरू पनि फेरि उम्रेला भोलि, अरू पनि यस्ता बिरुवा प्लानिङ अब रोप्यो, अब यो हुर्किनु बाँकी छ, त्यसको लागि भोलि फेरि अर्को चाहिँ नहुर्कोस्, त्यो प्लान चाहिँ नसप्रोस् भन्नको लागि यस्ता अपराधीलाई चाहिँ 100% यसलाई चाहिँ सरकारले कानुनमाको दायरामा ल्याएर यसलाई मृत्युदण्ड दिनुपर्छ भन्न म चाहन्छु। त्यही भएर यसलाई जलाएको हो भनेको छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ? त्यसो भने आफ्नो आमालाई पनि लगेर इन्डियातिर फाल्दै भइगयो नि यार, कि तनावै दिने होइन। हिजो मुजी ढेँडो खान नपाउने नेपाली आज के काट्नु पर्ने, त्यसको बाउको खप्पर आरा लाएर चिर्नु पर्ने कि यिनीहरूलाई नै हो भने मैले भनिनँ म कान्छीवाला देश चलाइदिन्छु। मैले यो देश शासन गर्नु पऱ्यो भने मान्छेलाई म भनिनँ कान एकतिर टाउको एकतिर नाक काटेर चाक काटेर सब लाया, त्यो रङ टर्नमा हाने जस्तो हाने, एउटा इङ्ग्लिस फिल्म निक्लिया छ क्या, रङ टर्नमा मान्छेलाई भक्कु हान्ने कि बाँडले हान्ने हरर फिल्म। रङ टर्न भनेको मान्छेलाई इमोसन बढाउने चिजहरू हो, बा मान्छे हिँडिरहेको हुन्छ बाँडले हानिदिने कि लाइफ ड्यामेज साला। बाबा यो हिन्दूको मात्रै झन्डा भएछ नि त होइन, हिन्दूको मात्रै होइन विश्वको झन्डा हो यो, विश्वले मानेपछि विश्वको झन्डा हुन्छ नि, हिन्दूको मात्रै होइन बुद्धिस्टको पनि झन्डा हो, झन्डा हो। हिन्दू धर्मसँग सम्बन्धित कुराहरू जोड्नु भयो नि त यो झन्डामा, हिन्दू त अब बुद्धिस्ट पनि त हिन्दू नै हो नि, योभन्दा अरू कुन छ, बुद्धिस्टभन्दा अरू के छ यहाँ, ल भन्नु, शेर्पाहरूले मान्ने, तामाङहरूले मान्ने, यो पनि त बुद्धिस्टकै झन्डा हो नि, तर हिन्दू होइन। चन्द्र सूर्य भनेर राखिएको के भने विश्वको एउटा चाहिँ यो देशमा भनेको हाम्रो यो झन्डामा चाहिँ विश्वको अङ्कित हुन्छ है, विश्वको अङ्कित भनेको के छ त भने गडलाई हामीले के मान्छौँ त, सूर्य चन्द्रमा त मान्छौँ नि त, एक्ज्याक्टली होइन। त्यही चन्द्र सूर्यलाई ल्याएर अरू चिज मान्छेको फोटो राख्नु पऱ्यो त अब यहाँ, अब त्यो चन्द्र सूर्यपछि ताराको राख्नु पऱ्यो, दुनियाँको छ नि त, मुसलमानको पाकिस्तानको तारा छ, ब्रिटेनको झन्डा पनि वरिपरि तारै छ, युनाइटेड स्टेट अफ अमेरिका भने नि तारै छ, तर हाम्रो त्यो होइन नि त, हाम्रो कुनै जनावर हगाबर मनावर चरा त छैन त हौ, हाम्रो त चन्द्र सूर्य मान्छेले भेट्नै नसक्ने क्या हो, ताकि सबैको शिरमाथि हुने भएको कारणले गर्दाखेरि चन्द्र र सूर्य राखिएको हो क्या। जस्तो तपाईँले युनाइटेड स्टेटको हेर्नुहोस्, इगल छ, इगललाई समातेर क्याच गर्न सक्छ, चन्द्र सूर्यलाई त सकेन त होइन। सूर्य भनेको के हो, नेपाल भनेको, नेपाली भनेको आगो आगो, त्यो देखाइरहेको हो कि खास, त्यति तेज हुन्छ नेपाली भनेको। अनि नेपाली भनेको के हो, कस्तो चिज हो यो, नेपालीको हेबिट कस्तो हुन्छ त भनेर भन्दाखेरि, नेपाली शान्ति पनि छ, फेरि खुसी पनि छ, विश्वको सबभन्दा शान्ति देश, चन्द्रमाको अर्थ शीतल हो, त्यो देखाउ दर्शाउन खोजेको हो। तर अहिले आएर जनजातिदेखि लिएर हिन्दू दर्शाएन अरे, त्यसले हिन्दू दर्शाएन भनेर हुन्छ सम्बोधन? कसलाई सम्बोधन र फम्बोधन, यहाँ देशको झन्डा जलाएर सम्बोधन हुन्छ तेह्र, सम्बोधन कस्तालाई भन्छ थाहा छ? आफूले गर्न सक्नुपर्छ, वन द ह्यान्ड पावर्स ब्लडी फ्याक्स, यो सोच नेपाल भनेको यो हो, कसैले कसैले सम्बोधन हुँदैन, मलाई त सम्बोधन गरेको छैन बाबा भनेर तँलाई यहाँ दुनियाँ दिन्छ, क्याको सम्बोधन, सम्बोधन भन्ने शब्द कस्तालाई भन्छ, त पढेर आइजो, पढेर हेर, पढेर आइजो, राजनीतिमा लड, प्रधानमन्त्री बन, अनि तैँले आफ्नो ठाउँ खोज हो, त्यो सम्बोधन हुन्छ। तैँले जनजाति सन्दर्भमा शान्ति दे, देशमा सुखी दे नै त, सुखी तैँ आएन त हामी खुसी छौँ, किन दिएको भोट भने, मैले भन्न चाहेको किन दिएको भोट, आफ्नो घरको काम छोडेर साला उहाँ गएर चाहिँ लाइन बसेर दिनभरि त्यसलाई चाहिँ बुढी औँलाको भोट दिने, त्यो जनता कस्तो त पनि, सबैभन्दा जनता यी मूर्ख, म बाहेक है, फेरि 3 करोड जनतामा आइएम नो,
म डिफ्रेन्स छ नि त, नेपाली भएर ढेँडो खान बिर्सिनी त, कछार लाउन बिर्सिनी त, एउटा लङ्गोटी लाउन बिर्सिनी, बाउबाजे कुरा बिर्सिनी, अहिले आएर यहाँ डुब चढ्ने हुप चढ्ने तेरो गलास लाउने चोरले जस्तो। मैले अब डक्टर बन्न खोजेको थिएँ, जम्मा एसएलसी पढ्ने मेरो आज चाहिँ अब स्रोतै भएन, खोजीको जारीमा छौँ भन्ने लुहात लाएर ड्याङ ड्याङ गोली हानेन, दुई चार खुकुरी हानिदियो भने अरू जनताले हानिदिएछ भन्ने भइहाल्थ्यो, त्यो मर्या मर्या हुन्थ्यो, यो साला सब कुरै भ्याप भुप हुन्थ्यो नि, हामी जस्तो देशप्रेमीले हानिदिइहाल्छ नि। के भनिस् रे तैँले, के भन्न खोजे है भाइ, म सिरुपाते भन्ने थाहा छ, यसो गर्दा रौँ खुर्किनीले हानेपछि त टुप्पोले छोयो भने हातै छिन्छ क्या। म त फेरि जमानामा खसी पनि भ्लाकी भ्लाड हान्थेँ के मार भाइ, म त्यस्तो खालको मान्छे हो, देशप्रेमी हो के हो, त्यस्तो हुनु पर्यो। इन्काउन्टर गरेर हान्नुपर्ने ठाउँमा अब झेलमा थुनिया छ, यो थुनिया छ, त्यो थुनिया छ भने अब त्यो मर्दै मरेन नि, मेन मार्नु पर्यो भने के मार्नु पर्यो, देयर इज अ किल स्टेट टु किल, सुड गेम ब्लडी स्याड, हि इज अ नट्स कन्ट्री लभर के, हि इज अ माफिया। 1988 मलाई चाहिँ फरेनरहरू भन्थे, युर फ्ल्याग अफ द डिफरेन्स युर कन्ट्री इज द आई हेभ मेनी इन्ट्रेस्टिङ फ्ल्याग, आई लाइक इट, बट अदर्स कन्ट्री अर द मेन मे अफ द सेम टु फ्ल्याग, बट देयर युर नेपाल डिफरेन्स फ्ल्याग हो, इमेजिनेसन्स। बेल्ट किन्न गएको थिएँ क्या केटा, अब बेलामा यी केटाहरू त हो होइन, यार बकल लाउनु पर्छ यहाँ भएको भनेर होइन, पुरा सूर्य भएको बकल के, यहाँ ठुलो पेटी होइन, पुरा बेली बटन प्यान्ट वेस्टर्न ह्याट होइन, अब सिगरेट दिने नयाँ नयाँ फेसन होइन भनेर म पनि लाल किल्ला बम्बई गएको थिएँ, पिएचडी पास गरेको छ राजनीतिक पक्षमा, पिएचडी सर्टिफिकेट छ, कसै राजनीतिको यहाँ हावा हावा दिने, देशको जनतै मूर्ख, किन चुनेको त त्यस्तोलाई, किन दिने भोट, किन हामीलाई चाहिँ यो कख गख नपढाएर पढाएर त्यो चाहिँ किन नपढाएको होला त, ए बाबा ल भोलिदेखि नेवार आऊ, बाहुन छेत्री आऊ, तामाङ आऊ, छेत्री सबै आफ्नो क्लास ल्याऊ भोलिदेखि, यहाँ स्कुल खाली छ यत्र उसको, यहाँ शिक्षा चाहिँ कमी भइरहेछ, ल सबैको एक एक पिरियड, कोही तामाङ पढाउने पिरियड आऊ, कोही चाहिँ अब शेर्पा पढाउने टिबेट आऊ, कोही बुद्धिस्ट पढाउने आऊ, कोही नेवारी सर हो नेवार क्लास लिनु पऱ्यो नि त को म को साला त्यस्तो भन्छ भने दाजुभाइ को को, मैले भन्न खोजेँ के भने हामी आम जनता एउटै हो, र डेभलपमेन्टको कुराहरू गरौँ, त्यसपछि साइन्स टेक्नोलोजीको कुराहरू गरौँ, मैले भन्न खोजेको त्यही हो, मैले भन्न खोजेको के भने चार जात 36 वर्ण मिलेर हामी आम नेपाली जनता मिलेर एक हौँ, पहिला तामाङ जाति साइन्टिस्ट छ भने उसलाई हामीले मान्नुपर्छ, देशको लागि फाइदा हुनु पर्यो, एउटा बाहुन छेत्री छ भने उसले पनि देशको लागि कुनै चिज फाइदामूलक चिजहरू निकाल्नु सक्नु पर्यो, आफ्नै दाजुभाइमा झैँ झगडा गराएर अनि त्यो छिमेकी राष्ट्रले फाइदा लिन्छ, यही कुरामा म यदि पाकिस्तानी चाहिँ भइदिएको भए आई गिभ द मनी फाक सेट डाउन सुट ड्याम दिउँसै भुटुटुटुटु मिसिन गर्न हानिदिउँ लाइफ ड्यामेज, किराँतेको छैन शिव, किराँतेश्वर भनेको के हो, राईले मान्ने तामाङले मान्ने शिवजी, नमस्कार आदरणीय दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ, आज हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ को हुनुहुन्छ, नेपाल मात्र होइन विश्वमा उहाँको चर्चा परिचर्चा भइरहेको छ, र अहिले उहाँको एउटा नाम पनि आइसकेको छ कि, अहिले उहाँलाई सबैले युट्युब किङ भनेर पनि चिन्दिन्छ, बाबाको फेरि छुट्टै किसिमको चाहिँ एउटा आफ्नै स्टाइल छ, बिन्दास बाबा पनि हो, त्यही कारणले आज उही बाबासँग हामी आज केही विषयहरूमा चर्चा पर्चा गर्दछौँ, बाबा अति नै राष्ट्रभक्त देशभक्त नेपाली भएको हुनाले आज त्यही विषयहरूमा देशसँग जोडिएका कुराहरूसँग हामी चर्चा गर्नलाई बाबालाई हामी खोज्दै खोज्दै यो अत्यन्तै रमणीय शान्त ठाउँमा आइपुगेका छौँ, र बाबासँग हामी अब चर्चालाई अगाडि बढाउन चाहन्छौँ, बाबा तपाईँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, तपाईँ हर मिडियाहरूलाई पनि स्वागत छ, जय शम्भो, र मलाई हेरिरहनु भएका दर्शकबिनहरूलाई नमस्कार छ, जय होस्, आराम हुनुहुन्छ तपाईँ, एकदम टु बी फ्रेङ्क छु र एकदम आराम पनि छु, म नो प्रब्लम, अहिले चर्चालाई अगाडि बढाइहालौँ, हजुर समय बर्बाद नगरिकन, अहिले झन्डा जलाएको छ नि बाबा, झन्डा जलाएको विषयलाई लिएर तपाईँ कतिको आकर्षित हुनुहुन्छ कि तपाईँ रमाइराख्नु भएको छ, अब झन्डा जलाएको विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने
इज द रियल क्रिमिनल्स अन द माफिया मा गनिन्छ यस्तो व्यक्तिहरूलाई. त किनभनेदेखि जब म सानो थिएँ, म एउटा आफ्नो माध्यमिक स्तरमा पढेको मान्छे हो, हाम्रो चाहिँ के भनिएको छ भने चन्द्र सूर्य झन्डाको रङ्ग त्यो पनि त रातो हुन्छ, हामी सब नेपाली हाम्रो मुटुको रगत पनि रातै हुन्छ भनेर भनिहाल्छ. त आम नेपालीलाई समेटिएर चार जात 36 वर्णलाई समेटिएर यस झन्डा भनेको चाहिँ एउटा चाहिँ हिमालमा बसेको झन्डा हो, उच्च शिरमा बसेको झन्डा हो, होइन. यो कुनै अहिले आउने हाल व्यक्तिहरूले कुनैले चाहिँ स्थापना गरेको होइन. यो यानि कि पृथ्वीनारायण शाहभन्दा नि पहिला चाहिँ भएको कुराहरूलाई चाहिँ हामी मान्नुपर्छ. किनभने जब यो झन्डा जलायो यसलाई चाहिँ के सङ्ख्या दिन्छ, यो ग्याल्जेङ दोर्जे तामाङ भाइ तपाईँले एकदम बिग मिस्टेक गर्नुभयो, तपाईँ किन आफ्नो नेपालमा जन्मिएर तपाईँले आज आएर राजनीतिक पार्टीले काम गरेन, देशका चाहिँ नेताले काम गरेन भनेर तपाईँले चाहिँ एउटा झन्डालाई लिएर झन्डा जलाउनु भयो. खास वास्तविक झन्डाले त केही गरेकै छैन. झन्डाले चाहिँ तैँले घुस खा, तैँले देश नराम्रो बना, तैँले यो गर त्यो गर त भनेको होइन नि त. झन्डा भनेको एउटा चिनारी हो, त्यस कारणले यस चिनारीलाई तपाईँहरूले सधैँभर अगाडि बढाएर चाहिँ उच्च शिरमा राखेर विश्वमा हाम्रो नेपाल झन्डा भनेर चिनाउनु पर्ने ठाउँमा तपाईँले एकदम बिग मिस्टेक यो. त्यस कारण तपाईँ एजुकेसनमा कम हुनुभएको जस्तो छ र तपाईँलाई आफ्नो देश सम्बन्धी प्रेम रहेनछ भन्ने कुरा यसबाट स्पष्ट हुन जान्छ. किनभने आज विश्वका कुना कुनामा हरेक देशका मुलुकका मान्छे, अमेरिका, जापान, अस्ट्रेलिया, फ्रान्स, कुनै पनि व्यक्ति, युरोपका कुनै पनि व्यक्तिहरूले चाहिँ तपाईँको आम नेपाली जनताले चाहिँ बुझेका छौँ र बुझ्नुपर्ने कुराहरू के छ भने तेरो देशको मुख्य कुरा के हो त भनेर भन्दाखेरि, हेर हाम्रो नेपालको भनेको तेरो देशको नेपालको चिनारी के छ भनेर हामीले विश्वमा चिनाउँदाखेरि के चिनाउनु पर्छ त भनेदेखि हामीले देशको झन्डा हेर, पहिला हाम्रो देशको झन्डा हेर, डिफ्रेन्स टाइपको छ. अरूको चारपाटे नै एउटै प्रकारको झन्डाहरू छन् तर हाम्रो झन्डा छुट्टै छ. एउटा चाहिँ नील अङ्कित गरिएको झन्डा र रातो चन्द्र सूर्य, द्याट द मेन डिफ्रेन्स अफ फ्ल्याग भन्छ यसलाई, होइन. यो चाहिँ हाम्रो नेपालको फ्ल्याग चाहिँ एकदमै रहर लाग्दो, देख्दाखेरि एक अनौठो, होइन. आजभन्दा 1986 मलाई चाहिँ फरेनरहरू भन्थे युर फ्ल्याग अफ द डिफरेन्स युर कन्ट्री इज द आई हेभ मेनी इन्ट्रेस्टिङ फ्ल्याग आई लाइक इट बट अदर्स कन्ट्री अर द मेन मे अफ द सेम टु फ्ल्याग बट देयर युर नेपाल डिफरेन्स फ्ल्याग हो इमेजिनेसन्स भन्थे वाज द एज द मुन्स सन वाज द डिफरेन्स, होइन. त्यस्तोहरू भन्ने कि उनीहरूले. तर यो के छ त भनेदेखि जसले नेपालीपनको एउटा अहसास गर्दैन, जो नेपालमा बसेर आफ्नै आमालाई धोका दिन्छ, जस्तो अब तपाईँको एउटा भूमि बेचुवामा गनिन्छ, भोलि यस्तो व्यक्तिले आज झन्डा जलाएको छ भने भोलि यस्ता व्यक्तिले मान्छे बेच्न पनि बेर लाग्दैन, यो 100% छ. र दोस्रो प्रथम यस्ता मान्छेहरूले भोलि गएर हाम्रो देशमा खैला बैला मचाउन, जनजाति खैला बैला मचाउन र देशलाई आतंक बनाउनको लागि यिनीहरूले के गर्छ भने मित्र राष्ट्रसँग मिलेर देश बेच्न पनि, इन्डियासँग मिलेर जोसुकै होस् न, त्योसँग मलाई मतलब छैन. तर के छ भने जो अगाडि कन्ट्रीमा आएको छ उसँग सम्झौता गरेर हाम्रो देशलाई यसले बेचिदिन पनि बेर लाग्दैन क्या. यो चाहिँ 100% हुन्छ है. यस्तै व्यक्तिले पावर दिएर अनि ठुला ठुला नेताले पनि चान्स पाउँछ यस्तोमा, फेरि त्यस्तै खुखार नेताहरू पनि हुन्छन् भने यस्ता व्यक्तिसँग लागेर त्यस्तो व्यक्तिहरू पनि चाहिँ त्यो चाहिँ देश बेच्नतिर लाग्न सक्छ. र यो भइरहेको पनि छ, कतिपय सीमावर्तीहरू क्षेत्रहरूमा सीमा बेचिरहेका छन्, यो देखिरहेछ. अस्ति भर्खर काला पानी धुरा सबै बेचबिखन गरे, दुनियाँ गरिरहेछ. यो कुरा कुनै ठुलो कुरा छैन. बम्बईको लाल किल्लासम्म हाम्रो नेपाल छ, यो म स्वयं गएर आएको ठाउँ होइन, किनभने म त्यहाँ बेल्ट किन्न गएको थिएँ क्या. केटा ऊ बेलामा यी केटाहरू त हो होइन, यार बकल लाउनु पर्छ यहाँ भएको भनेर, होइन, पुरा सूर्य भएको बकल के यहाँ ठुलो पेटी, होइन, पुरा बेली बटन प्यान्ट वेस्टर्न ह्याट, होइन, अब सिगरेट दिने नयाँ नयाँ फेसन, होइन, भनेर म पनि लाल किल्ला बम्बई गएको थिएँ. त्यतिखेर हाम्रो नेपालको सीमावर्तीको त्यो राख्या रहेछ कि, त्यहाँ नेपालको पनि रहेछ कि त्यहाँ, भन्दाखेरि नेपाल सीमा त्यतिसम्म छ भन्दाखेरि अहिले आएर लिपु लेक त यहीँ त होइन,
त भन्दाखेरि यति सीमावर्ती मिचिरहेको समयमा उसले यो झन्डा बेचाउनु झन् हामीलाई कमजोरीता बनाइदिएको छ नेपालमा. र हामी आम नेपाली जनता आज जो देशभक्ति प्रेमी नेपाली जनता छौँ उनीहरूको मनलाई कमजोरता बनाएर खिस्रता बनाइदिएर आज उसले गर्न खोजेको के हो? बस द्याट्स क्वेसन्स यो छ उसलाई. उसको बाबा अहिले ती व्यक्ति ग्याल्दिन जोर्जे तमाङ अहिले थुनामा छ प्रहरीले पक्राउ गरेर, अब त्यस्ता व्यक्तिलाई अब छोडिन पर्छ कि कारवाहीको दायरामा ल्याएर एउटा नमुना पेस गर्न पर्छ कि अब नेपालको अस्तित्वमा जसले चाहिँ धावा बोल्छ नेपालको अस्तित्व मेट्ने किसिमको जसले चाहिँ यो क्रियाकलाप गर्छ त्यस्तोलाई चाहिँ यस किसिमको चाहिँ कारवाही हुन्छ है भनेर एउटा नमुना प्रस्तुत गर्नुपर्छ कि छोडिन पर्छ? उहाँलाई नमुना पेस गर्नेको कुरा होइन, अब आउँछ राणाकालीनको कुरा. जति बेला गङ्गालालहरू थिए देशभक्त थिए होइन, उनीहरूले देश बन राणाकालबाट छुट्टा गर्नको लागि चाहिँ उनीहरू चाहिँ जस्तो गणेश मान सिंह यही सुन्दरी जलको ढलबाट भागे. किनभने देश बनाउन आएको मान्छे र अत्याचार राणाको सहन नसकेर त्यो चाहिँ उनीहरूले ल्याउन खोज्दाखेरि उनीहरूलाई बाथरुममा थुनियो. ढलबाट गणेशमान सिंह चाहिँ काङ्ग्रेसका नेता उनी निक्ले होइन, र त्यस्तै गङ्गालाललाई चाहिँ झुन्डाइयो त सिफलमा होइन, त किन झुन्डायो? द्याट्स क्वेसन्स. देशलाई, देशको नेतालाई, कानुनलाई, द्याट अ सैनिक शासनको लागि पनि यो छ. किन त्यतिखेर त्यो गङ्गालालले झुन्डायो? उसले त देश बनाउने र जनतालाई खुल्ला गर्ने भनेर गरेको होइन त्यतिखेर. त आज आएर उसले त झन्डा जलाएको थिएन त, उसले त आम जनतालाई खुल्ला स्तर प्रजातन्त्रको र स्वतन्त्र रूपमा हिँड्नुपर्छ भने राणाकालबाट छुट्टाको गर्नको लागि न उसले देशको लागि लडेको थियो देशभक्त भएर. त उसलाई झुन्डायो भने यो देशद्रोहीले नझुन्डाउने भन्ने कुरा हुन्छ? यो त राष्ट्रको झन्डै खतम गरिदिने, राष्ट्रको अस्तित्व नै खतम गरिदिने, नेपाल कहाँ छ भन्ने, कुन कुनामा छ भन्ने कुरा यसले चाहिँ लोप गराइदिनु हुनुको कारणले गर्दा द्याट इज 100% माफियासँग यसको कुनै साँठगाँठ छ भन्ने कुरा म जान्दछु. र यस्ता व्यक्तिलाई जो व्यक्तिले हेल्प गर्दछ त्यो पनि 100% माफियामा गनिन्छ. किन गनिन्छ भने देशद्रोही अपराधीहरूको लागि चाहिँ यो देशमा चाहिँ किन यस्तो चाहिँ चाँडो भन्दा चाँडो कानुनमा तत्काल लाँदैन, किन सुट डेम गर्दैन? सुटर गर्नुपर्छ, यस्तोलाई सुट गर्ने हो. हाम्रो देशमा फाँसीको चलन छैन तर सुट गर्ने चलन छ, तरवारले हान्ने चलन छ, तरवारले छप्काइदिने. मैले भनेको कुरा दैरे चिउरा टन्न खा खुवाउने, यहाँ ठुलो खाल्डो खन्ने हो, ढक्क त्यसलाई बिचमा टाउको मात्रै देखाउने हो, आमजना टुँडी खेलमा राख्ने होइन. अनि त्यसपछि एउटा जल्लाद भन्ने हुन्छ, जुन एउटा सही खालको मान्छे चाहिँ कैते भन्छ, जुन वीर हस्पिटलतिर चाहिँ यो चाहिँ मान्छेले अपरे के अरे पोस्टमार्टम गर्छ हो, त्यो पोस्टमार्टम गर्ने मान्छे ल्याएर लाग्ने तरवारले उसको टाउकै छिनाइदिने. किनभने यो केस बन्द गर्नुपर्छ, अरू पनि फेरि उम्रेला भोलि, अरू पनि यस्ता बिरुवा प्लानिङ अब रोप्यो, अब यो हुर्किन बाँकी छ, त्यसकै भोलि फेरि अर्को चाहिँ नहुर्कोस्, त्यो प्लान चाहिँ नसप्रोस् भन्नको लागि यस्ता अपराधीलाई चाहिँ 100% यसलाई चाहिँ सरकारले कानुनमा को दायरामा ल्याएर यसलाई मृत्युदण्ड दिनुपर्छ भन्न म चाहन्छु. किन मृत्युदण्ड दिनुपर्छ त भने यस देशको चाहिँ यस्तो चिजको लागि चाहिँ किन भनेर मैले चाहिँ भन्न खोज्या भने भोलि हामी जनजाति जति पनि छौँ नेपालमा धेरै जनजाति छन् जस्तो छेत्री बाहुन राई लिम्बू तामाङ होइन शेर्पा होइन विभिन्न किसिमका अब जात जाति चार जात 36 वर्णका चाहिँ हामी चाहिँ एकजुट भएर बसेका छौँ. उसले यो पनि भनेको छ बाहुन छेत्री भन्यो, यो भन्ने नहुने कुराहरू गर्यो, एउटा उसैले आफैलाई पनि एउटा चाहिँ डोमिनेसन गर्ने काम गर्यो के झन्डा जलाएपछि सब आम तामाङवासी पनि त यहाँ छन् नि, हामी सब तामाङवासी पनि त नेपाली नै हो नि उनीहरू पनि त, के उनीहरू त पर्दैन देशबाट आएको होइनन् होइन. मङ्गोलियन जाति भनी सबै नेपालका हुन्, चार जात 36 वर्ण भनेर घोषित श्री पाँच बडामारा धिराज पृथ्वीनारायण शाह वीर विक्रम सादेवले भनिबक्सेको कुरा हो यो. हेर अब हामी आम जनता एक हौ, हामी आम जनता चाहिँ एक हौँ र यो देश पनि एक छ, पहिला जस्तो विभाजन छैन अब भनेर उहाँले घोषित गरेर जानुभएको र आजसम्म कायमै छ. र यस कायमभित्र बसेर कयौँ आए देश लुटेराहरू, कयौँ देशको मानव पचाए, कयौँ राजनीति खत्तम भए, कयौँ के भयो, त्यही पनि झन्डा त जाएको त्यहीँ छ नि. झन्डाको अर्थ के हो? वाट्स द मिनिङ अफ द फ्ल्याग? बुझ्नु पऱ्यो नि बाबा. अहिले जस्तै जनजातिहरूको कुरा, एक जनजातिहरू अथवा जनजाति समुदाय भनेर एक धार दुई धार भइसक्यो. जस्तै एक धारले भन्छ होइन
हामी सबै नेपाली हो, बाहुन छेत्री राई लिम्बू सबै हामी नेपाली हो, पहिला नेपाली हो भन्ने कुरो एउटा धार छ। अर्को धार किन होइन, अब हामी बाहुन छेत्रीहरूलाई चाहिँ यो देशबाट निकाल्नु पर्छ भनेर चाहिँ एउटा समुदायहरू लागिरहेको छ, त्यसमा दुईवटा धार छ। तर तपाईँले के भन्न चाहनुहुन्छ? जनतालाई पढ्न नदे है, कुनै पनि जात जातिको जनतालाई पढ्न दिनु हुँदैन। देश खतम गर्छ एजुकेसन बढी भयो भने। यो सबै भएको शिक्षा भयो, तर शिक्षित भएन के, शिक्षा भएर शिक्षित नहुनुको कारणले गर्दाखेरि आज देश खतम भयो। त्यस कारणले म जस्तो शासक भइदिएको भए एजुकेसन म दिँदिनँ। नेपालमा साइन्स जन्मिने होइन, साइन्स पढ्ने होइन, केही होइन, यहाँ पढ्ने डक्टर पनि ट्याप खाने, यहाँ खाने गाँजा दिने, यहाँ दिने, यहाँ मलाई थाहा छैन टिचिङ जाने कि वीर हस्पिटल जाने कि बिएनबी हस्पिटल जाने, कहाँ जाने, कुन चाहिँ डक्टरले थाहा छैन, मैले थाहा छैन। एक से एक कटालाई थुतेर ल्याएर फेरि अगाडि थेर्साएर मिडियामा राख्नु नपरोस् यो कुराहरू। खोजी गऱ्यो भनेदेखि फेरि तनाव चाहिँ मलाई हुन्छ कि, म किनभने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा घुम्ने मान्छे म, आउँ त बाबा वक वर्क डाउन हो मेरो लाइफ। त्यस कारणले मैले हरेक कुना कुनामा मान्छेलाई मैले चाहिँ चिने जानेर आएको छु के। त भन्दाखेरि उसले चाहिँ त्यसरी जनजाति यहाँ वहाँ त्यो भनेर चाहिँ कसैले यहाँ हुनेवाला पनि छैन, किनभने हामी एक हौँ। कसैले दुई जात छुट्याउँदै भनेको अर्थै पढेर लेखेर मान्छे बढी भयो भने हेर भाइ देश खत्तम हुन्छ भनेर भनेको त्यो पृथ्वीनारायण शाहदेखि लिएर यो जङ्गबहादुर शासनको धन्न चाहिँ चन्द्र शमशेरले पढाउन दिएको भएर त्रिचन्द्र कलेज खोल्न दिएको हो। यो कुरा जानिराख्नुपर्छ जनताले, कि ताकि आज हामीलाई एउटा राणाकै चाहिँ बाहुबलीबाट चाहिँ हामीले पढ्न पाएका छौँ भनेर एउटा शिक्षा हामीलाई दिएको छ। पहिला शिक्षा थिएन त विभिन्न राज्य हुनुपर्ने, अब शिक्षा भएपछि एकजुट भएपछि सबै गरेर एउटा धर्म संस्कृति भनेको एउटै हुन्छ, सबको एउटै हो। शिव पार्वती महादेव श्रीकृष्ण बुद्ध सबै हाम्रो देश एउटै हो। मैले बाबुलाई रोके, अहिले यो सरकारको लाचारीपन पनि हो नि, जस यो सरकारले युवाहरूलाई सम्बोधन गर्न नसकेको स्थिति पनि हो नि। जस्तै युवाहरूलाई रोजगार दिएको भए पनि, युवालाई चाहिँ पढाइमा लगानी गरिदिएको भए पनि सरकारले, जस्तै ग्यालजेन जोर्जे तमाङ जस्ता युवाहरू यसरी जन्मिने थिएन नि त। आखिरमा सरकारको पनि त कहीँ न कहीँ लाचारीपन हो। सरकारको 100% छ। कुन चाहिँ यहाँ चाहिँ नेताले पिएचडी पास गरेका छ राजनीतिक पक्षमा, पिएचडी सर्टिफिकेट छ कसै राजनीतिको, यहाँ हावा हावा दिने देशको जनतै मूर्ख, किन चुनेको त त्यस्तोलाई, किन दिने भोट, किन दिएको भोट भने मैले भन्न चाहेको, किन दिएको भोट? आफ्नो घरको काम छोडेर साला उहाँ गएर चाहिँ लाइन बसेर दिनभरि त्यसलाई चाहिँ बुढी औँलाको भोट दिने, त्यो जनता कस्तो त पनि? पिएचडी पास गरे मान्छेले त्यहाँ भोट दिइरहेछ, जो एउटा राजनीतिकमा पिएचडी पास नगरेको व्यक्तिलाई दिनु हुँदैन। नेपाली अक्षर जसले नि पढ्छ, ऊ त्यही मेरो कालो कुकुरले पढ्छ भाइ, यसलाई दियो भने अहिले गरे पढ्छ, उसले नबुझे पनि हामीले उसको शान्तिक भाषा बुझ्छौँ क्या। त भनेदेखि इङ्ग्लिसमा पनि त्यस्तै हो। भनेपछि यस्ता नेताहरू छन् यो देशमा जो अब न शिक्षा छ, दुई चार अक्षर पढ्यो भन्दैमा शिक्षा आउँदैन भाइ, कहिले पनि शिक्षा आउँदैन। मैले रोक्नु चाहे हजुर, तपाईँले झन्डा जलाउनेको धेरै विरोध गर्नुभयो होइन, उसलाई फाँसीसम्म हुन्छ भन्नुभयो, तर अब यहाँनिर झन्डा जलाउने पार्टीहरूलाई जसले समर्थन गरिरहेको छ, यहाँनिर धेरै विश्लेषकहरूले पनि राजनीतिक हिसाबले यो ठिकै हो भनिरहेको छ होइन, उहाँहरूले के भनिराख्नु भएको छ भने यो झन्डाले हाम्रो सम्बोधन गरेन, यो अराष्ट्रिय झन्डा हो त्यही भएर यसलाई जलाएको हो भनेको छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ? त्यसो भने आफ्नो आमालाई पनि लगाएर इन्डियातिर फाल्दै भइगयो नि यार, कि तनावै दिने होइन। तपाईँले अझै पनि मेरो प्रश्न बुझ्नु भएन हजुर, जुन अहिले यो चन्द्र सूर्य भएको हाम्रो नेपाली झन्डा छ, यसलाई नेपालले यसलाई होइन विश्व सामु नै राष्ट्रिय झन्डा भनेको छ, तर यो पीडित समूहहरू छन् अरे होइन, उहाँहरूलाई चाहिँ यो झन्डाले सम्बोधन गरेन अरे, यो झन्डाले चाहिँ खालि तपाईँको हिन्दूलाई सम्बोधन गर्यो अरे, यो झन्डा राजस्थानबाट आएको झन्डा अरे, अझै पनि यो त्रिकोणात्मक झन्डा छ, यो झन्डा चाहिँ अझै पनि इन्डियाको एउटा स्टेटमा प्रयोग भइरहेको छ अरे, यो नेपाली भन्दा पनि होइन आयातित झन्डा भयो, यो राष्ट्रिय झन्डा भएन भनिरहेछ नि त। यो गलत धारणा हो। जस्तो हाम्रो हिन्दू भनेको यो कसरी निकालिएको भने, तपाईँले कुनै जस्तो महाभारतको एउटा फोटो गएर हेर्नुहोस्, त्यसमा युद्धमा त्यो चुच्चो झन्डा झुन्डाको छ, जस्तो हनुमानको झन्डाहरू हेर्नुहोस्, कसैको घर कौसीमा राखे हुन्छ चुच्चो झन्डा हो, त्यो आधारले त्यो राखेको ताकि हामी हिन्दू हौँ भनेर होइन। भनेपछि बाबा यो हिन्दूको मात्रै झन्डा भएछ नि त होइन, हिन्दूको मात्रै होइन विश्वको झन्डा हो यो, विश्वले मानेपछि विश्वको झन्डा हुन्छ नि, हिन्दूको मात्रै होइन ब्रिटिसको पनि झन्डा हो, हिन्दू धर्मसँग सम्बन्धित कुराहरू जोड्नु भयो नि त यो झन्डामा, हिन्दू त अब बुद्धिस्ट पनि त हिन्दू नै हो नि, योभन्दा अरू कुन छ, बुद्धिस्टभन्दा अरू के छ यहाँ,
ल भन्नुहोस् शेर्पाहरूले मान्ने तामाङहरूले मान्ने यो पनि त बुद्धिस्टकै झन्डा हो नि, तर हिन्दू होइन। चन्द्र सूर्य भनेर राखिएको के भने विश्वको एउटा चाहिँ यो देशमा भनेको हाम्रो यो झन्डामा चाहिँ विश्वको अङ्कित हुन्छ है। विश्वको अङ्कित भनेको के छ त भने गडलाई हामीले के मान्छौँ त सूर्य चन्द्रमा त मान्छौँ नि त एक्ज्याक्टली होइन। त्यही चन्द्र सूर्यलाई ल्याएर अरू चिज मान्छेको फोटो राख्नु पऱ्यो त अब यहाँ त्यो चन्द्र सूर्यपछि ताराको राख्नु पऱ्यो। दुनियाँको छ नि त, मुसलमानको पाकिस्तानको तारा छ, ब्रिटेनको झन्डामुनि वरिपरि तारै छ, युनाइटेड स्टेट अफ अमेरिका भने नि तारै छ। तर हाम्रो त्यो होइन नि त, हाम्रो कुनै जनावर हगावर मनावर चरा त छैन त हो, हाम्रो त चन्द्र सूर्य मान्छेले भेट्नै नसक्ने क्या हो। ताकि सबैको शिरमाथि हुने भएको कारणले गर्दाखेरि चन्द्र र सूर्य राखिएको हो क्या। जस्तो तपाईँले युनाइटेड स्टेटको हेर्नुहोस् इगल छ, इगललाई समातेर क्याच गर्न सक्छ, चन्द्र सूर्यलाई त सकेन त होइन। सूर्य भनेको के हो, नेपाल भनेको नेपाली भनेको आगो आगो त्यो देखाइरहेको हो कि खास, त्यति तेज हुन्छ नेपाली भनेको। अनि नेपाली भनेको के हो, कस्तो चिज हो यो नेपालीको ह्याबिट कस्तो हुन्छ त भनेर भन्दाखेरि नेपाली शान्ति पनि छ, फेरि खुसी पनि छ। विश्वको सबभन्दा शान्ति देश चन्द्रमाको अर्थ शीतल हो, त्यो देखाउ दर्शाउन खोजेको हो। तर अहिले आएर जनजातिदेखि लिएर हिन्दू दर्शाएन अरे, त्यसले हिन्दू दर्शाएन भनेर हुन्छ बाबा। मैले फेरि यहाँ तपाईँलाई सोध्नु खोजेँ होइन हजुर, अहिले तपाईँले झन्डाको व्याख्या गर्नुभयो, त्यो तपाईँको एउटा व्याख्या भयो है। मेरो होइन, यो पहिल्यैदेखि राखेको व्याख्या हो। संविधानमा पनि झन्डाको व्याख्या अर्कै छ होइन हजुर। अनि त्यही भएर यहाँनिर अहिले जनजातिहरू जसले भनिरहेछ उहाँहरूलाई सम्बोधन गरेको छैन यो झन्डाले भन्छ। अघि तपाईँले भन्नुभयो जनजाति सन्जाति छेत्री बाहुन कोही पनि होइन, हामी सबै नेपाली हो भन्नुभयो होइन हजुर। तर उहाँहरूले के भनिराख्नु भएको छ भने हामी नेपाली त्यति बेला मात्रै हुन्छौँ जब नेपालले हाम्रो संविधान हामीलाई सम्बोधन गर्छ होइन, हामीलाई पनि सबैजना बराबर अधिकार दिन्छ, हामी अलिक पीडितमा छौँ, हाम्रो संविधान भएन, त्यस कारणले यो आवाज उठाउनुको लागि एउटा झन्डा जलाएको हो, यो झन्डा जलाएको एउटा नमुना मात्रै हो, त्यसो भए झन्डा मात्रै होइन, यस्तै पारा अब हामीलाई अधिकार आएन, हामीलाई सम्बोधन भएन भने देशै जलाउँछौँ भन्ने खालको कुरा गरिरहेछ नि त होइन। अब उहाँहरूलाई सम्बोधन गर्न ल एउटा कुरा ठुलैबाट जाउँ ल, उहाँहरूको जनजातिमा प्रधानमन्त्री हुनु पऱ्यो उहाँले भन्न खोज्नुभयो त्यही हो, दोस्रो प्रथम उहाँहरूले राष्ट्र चलाउन सक्नु पऱ्यो भन्ने जस्तो कुरा आयो। म अरू सानोतिनो कुरा त हेर्दिनँ, सम्बोधन गर्ने भनेकै उहाँलाई चाहिँ ल्याएर यहाँ टाउका राख्ने त अब विदेशी आएर सगरमाथा चढेर जान्छ के त्यसलाई नमान्ने त अब सम्बोधन कसलाई सम्बोधन र सम्बोधन यहाँ देशको झन्डा जलाएर सम्बोधन हुन्छ तेह्र सम्बोधन कस्तालाई भन्छ थाहा छ, आफूले गर्न सक्नुपर्छ वन द ह्यान्ड पावर्स ब्लडी फा यो सोच नेपाल भनेको यो हो, कसैले कसैले सम्बोधन हुँदैन। मलाई त सम्बोधन गरेको छैन बाबा भनेर तँलाई यहाँ दुनियाँ दिन्छ क्याको सम्बोधन, सम्बोधन भन्ने शब्द कस्तालाई भन्छ त, पढेर आइजो पढेर हेर पढेर आइजो राजनीतिकमा लड प्रधानमन्त्री बन अनि तैँले आफ्नो ठाउँ खोज हो त्यो सम्बोधन हुन्छ। तैँले जनजाति सन्दर्भमा शान्ति दे देशमा सुखी दे नै त सुखी तैँ आन त हामी खुसी छौँ बाबा होइन भन्नुभएको। अब बाबाले भनिराख्दाखेरि होइन तपाईँले देख्दाखेरि सबैलाई सम्मान नै छ भन्नुहुन्छ होइन, उहाँहरूको सबभन्दा ठुलो एक्जाम्पल है सबैले देख्ने बुझ्ने एक्जाम्पल भनेको के छ भने उहाँहरूले उहाँहरूको मातृभाषा भनेको तपाईँको नेपाली होइन, उनीहरूको तामाङ छ लिम्बू छ राई छ आफ्नै छ होइन, तर अब उनीहरूको भाषा नचलाएर यो अहिले हामीले यो देवनागरी भाषा होइन यो खस बाहुन भाषा चलाइरहेको छौँ नि, यो भाषा चाहिँ तपाईँको राष्ट्रिय भाषा भयो, हाम्रो भाषा चाहिँ कसैले नि सम्बोधन भएन भन्ने खालको कुरा भइरहेको छ, उनीहरूले त्यो भाषा बोल्नु पनि पाएनन् अरे। त्यसो भए अहिलेसम्म मुख सिलाएर बसेको छ कि पृथ्वीनारायण शाहले तैँले नबोल भने त छैन, देशको यो अहिले भएको नेताहरूले त तैँले भाषा बोल्न पाउँदैन, बाबालाई पनि अलिकति इतिहासमा कमजोरी त्यो कुरा इतिहास होइन, मलाई थाहा छ उहाँले बोल्न खोज्नु भएको बोल्न पाउनु पऱ्यो, यो भाषा सबैले बोल्न सक्नु पऱ्यो भनेर भन्नुभएको छ ल, त्यो भाषा भोलिदेखि शिक्षामा ल्याउनु पऱ्यो नि त आम जनताले बाहुन छेत्रीले हामीले पनि तामाङ भाषा पढ्न पाउनु त उहाँले भन्न खोज्नुभयो त्यही हो, त्यही हो त्यही हो, धेरै ठुलो कुरै होइन, कुनै माथि ठुलो जानु मेरो लागि माइनर द्याट इज माइनर पोइन्ट हो, उहाँले भन्न खोज्नु भएको सम्बोधन भएन भनेदेखि
अब शिक्षा नै अब पहिलेदेखि क ख ग ग पनि तामाङ भाषामा आउनु पर्यो भन्नु खोज्नुभयो उहाँले. सम्बोधन त्यहाँ एउटा हुन्छ. दोस्रो प्रथम अब आम जनता यहाँ कति थरीका छन्, जो तामाङैले त तामाङ भाषा जान्दैन यहाँ भन्ने अरू कुरा के सम्बोधन गर्नेको कुरा. तामाङले तामाङ भाषा नजान्नुमा पनि तपाईँको राणाकालीन शाहकालीनले नै उहाँहरूको भाषा खोसेको भन्ने कुरा छ नि त. यो गलत. कसरी खोसे, कसरी खोज्ने, कसैको भाषा बोली खोजेर सक्छ? जबरजस्ती हिन्दूकरण गरियो, जबरजस्ती टिका लगाइदिएको हामीलाई भन्ने कुराहरू आउँछ त. ए उहाँहरूले पहिलो अक्षतै लाउँदैन कि आओ दसैँमा. उहाँबाट आएको जवि देवी देउता सबै माथि. अहिले भर्खर तपाईँले दसैँको कुरा गर्नुभयो नि, सबै धर्महरूको होइन, नेपालमा नि अरू धर्महरू छ मान्नुहुन्छ नि? मान्छु म त सबै धर्महरू, मेरो बुद्ध भगवान् हो. सबै धर्महरूको आफ्नो चाड छ होइन हजुर. तर यो दसैँलाई नै चाहिँ किन बडा दसैँ भन्यो त? बडा दसैँ भन्नुको अर्थ के हो भनेदेखि यो होलिकाको एउटा स्टोरी आउँछ होइन. त्यो तपाईँको हिन्दूको धर्म, हिन्दूको चाडलाई चाहिँ किन बडा दसैँ भन्यो, अरूको चाडलाई चाहिँ किन वास्ता गरिएन, छुट्टीसम्म दिएन भन्ने कुरा गरेको मैले. भन्न खोजेको के छ भनेदेखि हेर्नुहोस्, अब देशमा चाहिँ के छ भनेदेखि, जब म एउटा चाहिँ आज मैले मेची अञ्चल गएँ, त्यहाँ पनि शेर्पा जातिहरू छन् होइन, राई लिम्बू छन्, मैले दसैँमा पुगेको थिएँ त्यहाँ पनि होइन. दसैँमा पुग्दा उहाँहरूको टिकाहरू चाहिँ कस्तो छ भने, बडा दसैँमा उहाँहरूले टिका लाउने जमारा लाउँछन्, पहेँलो अक्षता भएको टिका लाउँछन्, त्यो उहाँहरूको लागि आफ्नो जनजातिको सबैको छ. अब किनभने हाम्रो देशमा पहिल्यै मैले भनिनँ, शिक्षाको कमी भएको कारणले गर्दाखेरि नै हो के, पहिल्यै नै इतिहासमा त्यो बदलिदिएको भए ओके हुन्थ्यो होइन. अब अहिले बिचमा आएर यो बदल्न सक्न गाह्रो छ र हुनै नसक्ने कुरा हुँदै हुँदैन. अब नेपाली पर भाषा भनेको सबैले बोल्छ, सबैले जस्तो इन्टरनेसनलमा तपाईँ विश्वमा अब के भन्नुहुन्छ त, विश्वमा अमेरिकन इङ्ग्लिस भाषा, दे स्पिक अफ इङ्ग्लिस भनिरहेछ नि. तपाईँ इन्टरनेसनल भाषा तपाईँले बोल्न जानेन भने तपाईँ मलेसियामा गएर मलेसियन भाषा त बोल्न जान्नुहुन्न नि त, सुरुमा इङ्ग्लिस भाषै बोल्नु पऱ्यो. फ्रान्स जानुहोस्, भियतनाम जानुहोस्, चाइना जानुहोस्, तपाईँको इन्टरनेसनल हो. अब त्यसलाई के भन्ने त, त्यसलाई भन्ने के, अरू कुरा मलाई थाहा छैन. हाम्रो जनजाति भएन भने नि एबिसिडी निकाल, यहाँ भोलि नै यो इङ्ग्लिस वर्डको किताब ब्लडी फाक बन्द गरियो, तेरो तामाङ भाषा लिएर यहाँ सुरु गयो. मैले यो भन्न चाहन्छु. ल बाबालाई मैले अर्को सोधेँ, हाम्रो राष्ट्रिय भाषा के हो? नेपाली होइन, लिपि भनेको अक्षर भन्नुभएको, अक्षर भन्ने नेपाली भाषा कख ग ग कख ग होइन. तर बाबालाई यो थाहा छैन रहेछ, यो थाहा हुनु पर्ने आवश्यक छैन. युएनमा चाहिँ हाम्रो राष्ट्रिय नेपाली लिपि भनेर रञ्जना लिपि भनेको थाहा छ बाबालाई? मैले सुनेको छु, रञ्जना लिपि भनेको नेवारी लिपि हो, त्यो दर्ता भएको छ होइन. किन हामीलाई चाहिँ यो कख ग नपढाएर पढाएर त्यो चाहिँ किन नपढाएको होला त? ए बाबा ल भोलिदेखि नेवार आओ, बाहुन छेत्री आओ, तामाङ आओ, छेत्री सबै आफ्नो क्लास ल्याऊ भोलिदेखि. यहाँ स्कुल खाली छ यत्र उसको, यहाँ शिक्षा चाहिँ कमी भइरहेछ. ल सबैको एकै पिरियड, कोही तामाङ पढाउने पिरियड आऊ, कोही चाहिँ अब शेर्पा पढाउने टिबेट आऊ, कोही बुद्धिस्ट पढाउने आऊ, कोही नेवारी सर हो, नेवार क्लास लिनु पर्यो नि त. हजुर, मैले अर्को विषयमा छिर्न चाहेँ. हजुर, जस्तै अब नेपालको झन्डा ग्याल्जेन दोर्जे तामाङ भाइले जलाइदिनु भयो होइन, उहाँले जलाइदिनु भयो. तर अब त्यसरी नै नेपालको नक्सालाई बर्थडे केक बनाएर केपी ओलीले काटेर खानुभएको छ, ज्ञानेन्द्र शाहले नेपालको झन्डालाई नै केक बनाएर खानुभएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ? यो विषयमा भोट दिने भतुवालाई मात्रै भनियो मैले, जब मैले त दिएको छैन नि भोट फेरि. हजुर हजुर, म ग्यारेन्टेड पिपुल हो फेरि, म नेपालीमा मैले सबै थाहा छ नि त, म टिभी हेरिरहन्छु सबै हेर्छु, यिनीहरूसँग म बोल्दै बोल्दिनँ, किनभने यिनीहरूको बाउको सम्पत्ति खाएको छैन, मैले आफ्नो देशमा पैसा तिरेर खाइरहेको छु, कसैमा भत्ता सत्ता खाएको छैन मैले यहाँ. देश आइएम पावरफुल क्या, त्यसको बाउको जागिर पनि मैले खाएको छैन, नेपाल सरकारको जागिर पनि खाएको छैन, मैले आफ्नै तन्त्र मन्त्र यन्त्रबाट जनता खुसी पाएर खाइरहेको छु. त्यस कारणले म पावर योमा छ र म भन्न सक्छु, कसैको बाउको सम्पत्ति खाएको छैन मैले, म भन्न सक्छु. के भन्नु भयो अहिले तपाईँले भन्नुहोस् त, ज्ञानेन्द्र शाहले राष्ट्रिय झन्डालाई केक बनाएर काटेर खायो, केपी ओलीले पनि, प्रधानमन्त्री केपी ओलीले पनि नेपालको नक्सालाई केक बनाएर खायो, उहाँहरूलाई सजाय हुनुपर्छ पर्दैन, उहाँहरू देशद्रोहीमा पर्नु भयो कि पर्नु भएन? उहाँहरू पनि देशद्रोही हो नि. देशमा एउटा केक बनाउनु, त्यसको नेपाली चाहिँ, नेपालीले हिजो मुजी ढेँडो खान नपाउने नेपाली आज केक काट्नु पर्ने, त्यसको बाउको खप्पर आरा लाएर चिर्नु पर्ने कि यिनीहरूलाई नै हो भने. मैले भनिनँ, म कान्छी औँलाले देश चलाइदिन्छु, मैले यो देश शासन गर्नु पऱ्यो भने मान्छेलाई म भनिनँ, कान एकतिर टाउको एकतिर नाक काटेर चाक काटेर सब ला
त्यो रङ ट्रनमा हाने जस्तो हानि एउटा इङ्ग्लिस फिल्म निक्लिया छ क्या, रङ ट्रनमा मान्छेलाई भक्कु हान्ने कि बाँडले हान्ने हरर फिल्म. रङ ट्रन भनेको मान्छेलाई इमोसन बढाउने चिजहरू हो. बा मान्छे हिँडिरहन्छ बाँडले हानिदिने कि लाइफ ड्यामेज साला त्यस्तो बनाउने. त्यस कारणले देशमा यो कृति काम गर्नु हुँदैन. यो देश मेरो प्रेम हो, मैले यस्तो गर्नुपर्छ. हिजो ढेँडो खान नपाउने हामी नेपाली आज केक काट्ने, योभन्दा सबैभन्दा ठुलो दुःखको कुरा छ मेरो जीवनमा. आज म यत्रो वर्ष भइसक्यो कि मैले एक दिन मेरो नाममा केक काटेको छैन. मेरो हिन्दू संस्कृति र मेरो परम्परा अनुसार मैले गएको छु. जस्तो मासको बाह्र बनाउँछु, भगवान्लाई चढाउँछु, दुई चार पैसा माग्नेलाई दिन्छु, मभन्दा गरिबीलाई दिन्छु, र चामल दान गर्छु मेरो ह्याप्पी बर्थडेको दिनमा, र म गणेशको पूजा गर्छु. हो त्यो पाराले जानी हो. देशको जनतालाई उछल पुछल गराउने, आवाज उठाउने, विभिन्न भाइरल हुन खोज्ने हो. त्यस कारणले सबैभन्दा जनता यी मूर्ख, म बाहेक है फेरि 3 करोड जनतामा आइएम नो, म डिफ्रेन्ट जनता हो न, म भोटै दिन्छु. म भोट दिन्छु, मैले मरिचमानलाई दिएँ, गणेशमानलाई दिएँ, म त्यसपछि मैले कसैलाई नि भोट दिने. किनभने देशमा त्यस्ता नकारात्मक काम गर्ने, देशको चाहिँ नङ्गन्ता बनाएर आफू केक गुलियो मुख मिठो बनाउँछ भने यिनीहरूले देश पहिले बेचिसकेको जस्तो लिपुलेक बेच्या रहेछ क्या अरे. त्यति बेला यिनीहरूको कागज सन्धि भइसक्या रहेछ, त्यही भएर के खाइदिउँ भनेर यिनीहरूले त्यो सोचमा फर्मुलेट निकाल्छ नि त. फर्मुला बनाएर के बनाएर खाइदिएछ ल भनेपछि यही बल्ल मैले थाहा पाएँ तपाईँले भने. जस्तै अहिले झन्डा जलाउनु पनि गलत हो, र जुन चाहिँ नेपालको नक्सा बनाएर के काट्नु पनि गलत हो भन्ने 100% गलत हो. यस्ताको चाहिँ तुरुन्त लगेर सुट हान्नुपर्छ. जनतै खपरे, चोरे ल्याए सम्पत्ति हो कि, डाँगा गरे सम्पत्ति हो कि, जग्गा बेचे सम्पत्ति हो कि, लुहाममा डुब चढ्या छ धोतीलाई नि पैसा पुगिया छ, यहाँ गरेर चाहिँ इङ्ग्लिस भाषा र बोर्डिङ पढाएको छ, मुझे हुनु न खानु नेपाललाई कुन चाहिँ पुरपुरा चिनु छ होला, एउटा केही भन्नेको जान्दैन, वस्तो मिनिङ अफ फलाना थोप भन्ने पनि जान्दैन होला. अहिले त्यसलाई त्यही म जस्तो इङ्ग्लिस बोल्न, ब्रिटिस ल्याङ्ग्वेज बोल्न, म नेपालमा बसेर 10 क्लास पढाए मान्छे लयर, मैले कसरी इङ्ग्लिस बोल्छु त. हो त्यो हुनु पऱ्यो क्या, द्याट्स नट एजुकेसन, ब्लड इज स्याडहरू के, यस्ता स्याडहरूको लागि चाहिँ यो देशको केक बनाएर खाने, झन्डा जलाउने पनि इज अ माफिया, रेल माफिया हो यो. यो देशमा नेपालमा हाम्रो बाउबाजेले भनेको थियो, र कतिपय बुढाहरूले कुरा गर्छन्, र कतिपय अलि शिक्षित वर्गहरूले कुरा गर्छन् जो बोल्दैनन्, यो देश माफिया लुक्ने देश हो भनेर घोषित गरिएको छ यो. किन बाबा यो जस्तो यो देशमा कोही पनि छिर्दाखेरि, यो देशमा भारतबाट आउँदाखेरि खाली खुट्टा चाहिँ नेपालमा आउने छ, जस्तो उसको कुनै आइडेन्टिफाई छैन छैन, त्यो भएको हुनाले तपाईँले चाहिँ यो देश माफिया लुक्ने ठाउँ भन्नुभयो. 100% माफिया लुक्ने देश. तपाईँ इन्डियामा जानुहोस् त, तपाईँलाई रासन कार्ड दिन्छ, ए कहाँसे आयो तु, हाँ क्या अरे, हाँ क्या अरे तु, हाँ कहाँ अरे तु, अस्ति मर्ने गरी हानेर देख्नु भएन नेपाललाई खपर फुट्ने गरेर, बढी बढी कुरा गर्ने नेपाली भएर नेपाली झन्डा जलाउनेलाई पो कारवाही गर्नुपर्ने. बढी बढी कुरा गर्ने, यहाँ मिल्ने वहाँ मिल्ने, यत्रा मिल्ने घाटको मिल्ने त को म को साला, त्यस्तो भन्छस् भने दाजुभाइ को को. मैले भन्न खोजेँ के भने हामी आम जनता एउटै हो, र यस्ता व्यक्तिलाई हामीले कहिले पनि समर्थन गऱ्यो भने हामी नै कुकुर हुन्छ भन्ने कुरा म जान्दछु. यदि देशप्रेमी व्यक्तिले त्यस्ता सङ्गत लागेको रहेछ र त्यसलाई सपोर्टहरू गर्दछ भने यस्ता व्यक्ति चाहिँ 100% अन द डक लाइक अ डक्स भन्न चाहन्छु म. बाबा जस्तै हजुरले अहिले कुरा गर्दै जाँदा फेरि, जस्तो अहिले हामी होइन एक नेपाली हौ भनेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको कुरा हो, सोच हो कि, जस्तै सबै जात जाति धर्म मिलेर नै एउटा नेपाल बनेको, अब हामी जात धर्म भाषा यो टेन भन्दा पनि हामी नेपाली भएर अगाडि बढौँ र डेभलपमेन्टको कुराहरू गरौँ, त्यसपछि साइन्स टेक्नोलोजीको कुराहरू गरौँ. मैले भन्न खोजेको त्यही हो. मैले भन्न खोजेको के भने, 4 जात 36 वर्ण मिलेर हामी आम नेपाली जनता मिलेर एक हौँ. पहिला एक हौँ भइसकेपछि, हामी एक भइसकेपछि जनतामा देशमा कानुन कस्तो छ, कानुन सुधारौँ, न्याय पाउने कामहरू गरौँ, सुधार गरौँ, शिक्षा कस्तो छ, शिक्षा लोर छ हाई क्वालिटी बनाऊँ, देशमा साइन्स छैन साइन्स जन्माऊँ, विभिन्न टेक्नोलोजीहरू ल्याउँ, त्यस्तो गरेर हामी आम जनता कुनै पनि एउटा चाहिँ तामाङ जाति साइन्टिस्ट छ भने उसलाई हामीले मान्नुपर्छ, देशको लागि फाइदा हुनु पऱ्यो. एउटा बाहुन छेत्री छ भने उसले पनि देशको लागि कुनै चिज फाइदामूलक चिजहरू निकाल्नु सक्नु पऱ्यो, होइन. त्यस्तै गरेर स्वास्थ्य कस्तो छ, स्वास्थ्य हेर्नु पऱ्यो हो, त्यस्तो कुराहरूलाई अगाडि बढाएर उत्पादनमा बढाउनु पऱ्यो, र हरेक कुरा भित्र्याउनु पऱ्यो. यहाँ के हुन्छ, कसरी हामी 4 जात 36 वर्ण माथि जान सक्ने भन्ने कुराहरूमा हामी अघि बढ्न
छोडेर आफ्नै दाजुभाइमा झैँ झगडा गराएर अनि त्यो छिमेकी राष्ट्रले फाइदा लिन्छ। यही कुरामा म यदि पाकिस्तानी चाहिँ भइदिएको भए आई गिभ द मनी फाक सट डाउन दिउँसै भुटुटुटुटु मिसिनको नानीदेखि लाइफ ड्यामेज हुन्छ। मान्छे मारिदिया देख्नु भएन पाकिस्तानमा मिसाइल हानिदियो भने के हुन्छ? अहिले थानकोटा बसेर मिसाइल हानिदियो भने काठमाडौँ चट। मसँग त्यो पावर पनि छ के, किन मैले माफियासँग मिल्नु पनि सक्दिन्छु। मलाई यस्तै गऱ्यो भने त माफियासँग मिल्नु भन्नुको अर्थ मैले भनेको यस्तै चाहिँ जनता जन्मियो भने भोलि म पनि जान सक्ला, अर्को जान सक्ला, अर्को जान सक्ला, देशै बिगारिदिन सक्ला। भोलि देश बिग्रियो भने त केही भएन नि, अनि कहाँ गएर बस्ने? अनि टुरो भन्ने हो इन्डिया जस्तो गम्छा ओढ्न कहिले छोडिया छ इन्डियनले? पिच्चा पान खाएर थुक्ने छोड्या छ नेपाली भएर? ढेँडो खान बिर्सिनी त, कछार लाउन बिर्सिनी त, एउटा लङ्गोटी लाउन बिर्सिनी, बाउबाजे कुरा बिर्सिनी, अहिले आएर यहाँ डुब चढ्ने, हुप चढ्ने तेरो, गलास लाउने चोरले जस्तो, मास्क लाउने अहिले दिउँसै तेरा यहाँ कोर्ना सोर्ना म जान्दिनँ, म त अरू कुरा जान्दिनँ। देशमा एकरित भएर अगाडि बढेको व्यक्तिलाई मात्रै बाबाले मान्छ है। जो देशप्रेमी हुन्छ, जो देशमा नयाँ नयाँ कुरा भित्र्याउँछ, जो जनतालाई फाइदा हुने कुरा गर्छ, त्यस्ता व्यक्तिलाई मात्रै मान्दछौँ। यो भाइ ग्याल्जिङ दोर्जे भाइले पनि एउटा नेपालको विषयमा ऱ्याप एकदम राम्रो निकाली, हामी मिलिजुली नेपाल बनाऊ, जनजाति एक हौँ, सबै एक हौँ, आजभोलि इकोनोमिक बढाउँ, यो बनाऊ, त्यस्तो खालको ऱ्याप बनाइदिएको भए उनको भ्युज पनि खतरा हुन्थ्यो, उहाँ फेमस पनि हुन्थ्यो, त्यो त मस्ट भाइरल हुन्थ्यो क्या यो मान्छे, किनभने बाबालाई पनि मनपर्छ नि त, हामीले पनि सुनिदिन्थ्यौँ नि त, होइन हो? तर उहाँले यो गरिदिनु भएको कारणले गर्दाखेरि द बिग मिस्टेक गरिदिएको कारणले आम जनतामा चाहिँ आवाज उठ्यो होला। कसैले अब त्यहाँ पैसा पनि दिनु छ, झन्डा जलाइदिनु त, हेरौँ न त के हुन्छ। झन्डाले कसैको बाउको केही गरेका छैन है, यो कुरा जानिराख्नु। तेरो बाउले बनाएन, मेरो बाउले बनाएन, पुर्खाले बनाएको चिज पुर्खै रहिरहनुपर्छ। लड्नु सड्नु छैन, यहाँ गर्नु छैन, यहीँ गरेर तँलाई जनजातिकोले लडभड गरेर के पाउने? तामाङ के छेत्री हुँदैन क्या अरे? छेत्री तामाङ हुँदैन, जतिसुकै लड, जतिसुकै जेसी गर, आफ्ना जात आफ्नै भइहाल्छ क्या अरे? तैँले भन्नु खोजे के? मैले त यही भन्न खोजेँ क्या, उसले भन्न खोजे छेत्री बाहुन यहाँ उहाँ अरे, छेत्री बाहुन नभए त इतिहास भन्दैन थियो आज। राणाको त्यो छेत्री होइन, मुसलमानले भन्छ यहाँ उहाँ भन्छ, अहिले आएर गोली हान्दैला नि फेरि तेरो लाइफ ड्यामेज पार्दैला, जेलैभित्र हान्दिएर म जस्तो इन्काउन्टर पऱ्यो भने के भने अरे भाइ, ए हो ल जाऊ तिमी देश छोडेर जाऊ भनेर उसलाई छोडिदिने, उसलाई रिहा भनेर छोडिदिने, पछाडिबाट अर्को माफिया लाएर इन्काउन्टर गरेर ड्याङ हान्दिने, मैले ला भनेर दुई चारवटा बन्दुक बोकाइदिने हो, यो त माफिया रहेछ भनेर ड्याङ हान्ने, इजी पर्सन छ। म जस्तो कानुनमा बसिया भए इन्काउन्टर उहिलै भइसक्थ्यो, हेर भाइ समाउँदै समाउँदैन थिएँ म उसलाई, भगाएको भगाइ गर्ने क्या, ऊ त लुक्नु पर्थ्यो, अनि लुकिया खण्डमा उसलाई इन्काउन्टर हान्न सजिलो हुन्थ्यो, उसलाई समातेर ल्याएर जेलमा हाल्ने होइन नि त। जेलमा हालेपछि त आम जनताले देखेन कस्तो यो प्रहरी कानुन पनि ठिक रहन्छ क्या, इन्काउन्टर हान्ने हो, इन्काउन्टर भनेको थाहा छ, नभए मसँग सिक्न आए हुन्छ इन्काउन्टर कसरी गर्ने, म गरिदिन्छु हो। उसलाई ल्याएर जेलमा राखेर गर्ने हो, जनताले करायो अब चुप लाग है एकछिन यहाँ केही नगर भनेर कानुन चुप लाग्नु पऱ्यो, जनता आवाज उठाउँदै गर्छ, उसलाई खोज्या जस्तो गर्ने, जनताले आवाज उठाउँछ पुरा खोइ हामी खोजीको जारीमा छौँ भन्ने, लु हात लाएर ड्याङ ड्याङ गोली हानेन, दुई चार खुकुरी हानिदियो भने अरू जनताले हानिदिएछ भन्ने भइहाल्थ्यो, त्यो मर्या मर्या हुन्थ्यो, यो साला सब कुरै भ्यापभुप हुन्थ्यो नि, हामी जस्तो देशप्रेमीले हानिदिइहाल्छ नि, के भनिस् रे तैँले, के भन्न खोजे है भाइ? मैले सिरुपाते भन्ने थाहा छ, यसो गर्दा रौँ खुर्किनीले हानेपछि त टुप्पोले छोयो भने हातै छिन्छ क्या। म त फेरि जमानामा खसी पनि ब्ल्याकी ब्ल्याड हान्थेँ क्या मार भाइ, म त्यस्तो खालको मान्छे हो, देशप्रेमी हो के हो, त्यस्तो हुनु पर्यो। इन्काउन्टर गरेर हान्नुपर्ने ठाउँमा अब जेलमा थुनिया छ, यो थुनिया छ, त्यो थुनिया छ भने अब त्यो मर्दै मरेन नि, मेन मार्नु पऱ्यो भने के मार्नु पऱ्यो, देयर इज अ किल स्टेट टु किल सुड गेम ब्लडी स्याड हि इज अ नट्स कन्ट्री लभर के हि इज अ माफिया। त्यस कारणले हामी सेन्सिटिभ माइन्डले सोच्छौँ र यस्ता व्यक्तिहरूलाई हामीले दया माया गर्ने र यस विषयमा कसैले सपोर्ट यसलाई गरिरहेको रहेछ भने पनि होइन, अब हामी पनि उठ्नेवाला छौँ के, मेरोबाट पनि उठ्छ अब, यति ब्यानर लिएर जान्छ कि लाइभ ड्याम, मैले ब्यानर लिएर उठ्नु नपरोस् बस यति मात्रै म चाहन्छु। मैले मेरो भक्तजनहरूलाई भनेर हिन्दू धर्मावलीदेखि लिएर सबै बुद्धिस्ट धर्मावलीदेखि लिएर राई किराँते सबै, किराँतेको छैन शिव, किराँतेश्वर भनेको के हो, राईले मान्ने, तामाङले मान्ने शिवजी,
आज आएर हिन्दू भनेर भन्ने के हो? हिन्दू भनेको एउटा हिन्द महासागरबाट जो व्यक्तिहरू यस देशमा त्यो बेलामा जलमग्न भएको बेलामा मान्छेको समुद्र मन्थन उत्पादन गर्दाखेरि त्यो हिन्द महासागरबाट उत्पादन भएको कारणले हामी आज हिन्दू भएका हौँ। हिन्दू राज्य शेर्पा अमेरिकामा त कहाँ बस्छन्? नेपाल। हिन्दू राज्यको मान्छे त भनिहाल्छ, राई अमेरिका गयो अरे, तिमी कहाँबाट आएको भने फ्रम नेपाल भनिदियो भने ओ हिन्दू, यस जनाउँ त हिन्दू जनाउँछ नि त, एउटै भाषा जनाउँछ नि त हो भन्दाखेरि यस्ता व्यक्तिहरूलाई अवश्य कारवाही हुनुपर्छ र यसलाई सपोर्ट गर्ने जो व्यक्तिहरू छन् यस्तालाई पनि कारवाही हुनुपर्छ भन्न म चाहन्छु। र यदि प्रहरीसम्म चाहिँ सक्दैन भने कुनै देशप्रेमी सेनामा हुनुहुन्छ भने यसलाई इन्काउन्टर हान्दै हुन्छ, नो प्रब्लम। म यति भन्दै तपाईँहरूसँग मैले जहिले पनि विनम्र अनुरोध गर्दछु, आम जनता अबको समयमा हामी एउटा अगाडि बढ्नु पर्यो, देश कसरी माथि लाने, आउने भविष्य नबिगारौँ। हाम्रो त बिग्रियो बिग्रियो नि, मैले अब डक्टर बन्न खोजेको थिएँ, जम्मा एसएलसी पढ्ने मेरो आज चाहिँ अब स्रोतै भएन, मेरो कमजोरी भयो। त अहिलेको जुन बाबुआमाले पढाइरहेछन् आउने भविष्यलाई त डक्टर बन्छन्, साइन्टिस्ट बन्ने होला कति, होइन भने उनीहरूको लागि चान्स दिनको लागि पनि हामी चाहिँ मेलमिलाप भएर देशप्रेमी भएर अरू देशले हामीलाई एट्याक गर्न नसकोस्, अरू देशले हामीलाई निजता नसोचोस् भन्नुको कारणले गर्दाखेरि यस्तो हुन जान्छ। भोलि गएर यस्ता व्यक्तिले हामीलाई तल झार्छ र यस्ता व्यक्तिलाई हामीले अवश्य पनि यस भूमिमा चाहिँ उसलाई टेक्नुपर्ने कुनै अधिकार छैन। यो भन्दै म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, आम जनता तपाईँहरूले अवश्य सजाय दिलाउनुहुन्छ भन्ने कुरा म चाहन्छु र मेरो पनि यसमा 100% तपाईँहरूलाई स्योर छ, जय सम्भव। हस् त बाबा, यहाँले अमूल्य विचार आफ्नो राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, जय सम्भव।